अघि भर्खरै हाम्रो यो पाठकजीले भनेर जानुभयो कहिलेकाहीँ जुन कुरा गलत हो भनेर बारम्बार भनेर त्यो गलत प्रमाणित हुँदाखेरि नमजा लाग्छ। मैले अहिलेका प्रधानमन्त्री केपी ओलीजीलाई जीवनभरि कहिल्यै पनि नेतृत्वको योग्य मान्छे कहिल्यै ठानिनँ। मलाई भ्रम भइरहेछ कि गल्तीमा सोच्दैछु कि एउटा व्यक्तिका बारेमा मैले बढी पूर्वाग्रह राखेँ कि भनेर कहिलेकाहीँ सोच्दै थिएँ। तर अहिले आएर त होइन, संसारले चाहिँ गरेर त्यो मेरो भ्रम निवारण भयो। मेरो मात्रै हामी सबैको भ्रम निवारण भयो। त्यसैले हामी पार्टीका मानिसहरू हुनुहुन्छ, हामी मतदाता छौँ। पार्टीले पनि आफ्नो नेता कसलाई बनाउने भन्दा बहुत विचार गर्नु पर्नेछ। कति भयो र अथच वाह हुनुहुन्थ्यो केपी ओलीजी नेकपामा, नसुनेको भनौँ वर्षाबान्धेहरू सबैले वाह गर्दै हुनुहुन्थ्यो कहिले सुके भने पनि। त्यत्रो वाह पाएको नेता आज समाप्त भयो। एउटा त देशको दुर्भाग्य हो। हेर्नुहोस्, यत्रो ठुलो बहुमत बोकेर यत्रो ठुलो प्रयासपछि एउटा जन्मेको नेता संसारमा सबभन्दा काम नलाने नालायक रहेछ भनेर प्रमाणित गर्नुपर्ने अवस्था हो। अर्काले होइन, उनकै कर्मले उनीले आफूले प्रमाणित गरे। भर्खर वर्षमानजीले यो फुकुयामाको उदाहरण दिनुभयो। त्यो किताब फुकुयामा लेख्दाखेरि फुकुयामाले भूमिकामा भनेका छन् ट्रम्पले चुनाव नजितेको भए यो किताब लेखिँदैन थियो भनेर। अब यो यदि ट्रम्प भन्ने मान्छे जर्ज वासिङटनको बेलामा अमेरिकाको राष्ट्रपति भएर के हुन्थ्यो होला? आज हामीले कुरा गरी अमेरिकाको प्रणाली नै भन्दैन थियो। इन्दिरा गान्धी नेहरूको ठाउँमा प्रधानमन्त्री भएको भए सुरुमै के हुन्थ्यो होला? त्यहाँ संसदीय प्रणालीको जग्गै बस्दैन थियो। त्यसैले अहिले ठुलो समस्या आइकन हामी अत्यन्त एउटा निर्माणको अवस्थामा बसेको। संविधान बनाउँदैमा प्रणाली बन्द रहेछ। प्रणालीलाई अभ्यास गर्नुपर्दछ। नेतृत्वमा बस्ने मान्छे इमान्दार हुनुपर्दछ। उसले इमान्दार मात्र भएर पुग्दैन, बुझेको पनि हुनुपर्दछ। बेइमान अबुझ मान्छेलाई नेता बनाएपछि यस्तै हालत हुँदछ। उहाँ बेइमान पनि हो, अबुझ पनि हो, बुझेकै छैन कुन प्रणाली। आफैले लेखेको संविधान थाहा छैन। डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उहाँ नै संयोजक हुनुहुन्थ्यो। त्यो संवाद समितिभित्र एउटा विशेष समिति बनाउनु भएको छ तपाईँहरूले, शीर्ष नेताहरू राखेर। तत्कालीन एमालेको तर्फबाट उहाँ नै हुनुहुन्थ्यो 5 जनामा। त्यसमा धारा सबै कुराहरू फेरि जनमतबाट आएका कुरालाई समेत समेटेर कहाँ के राख्ने भनेर प्रस्तावनादेखि आएको कुरा छ। यो हुँदाहुँदै यत्रो ठुलो भएको संविधानलाई उहाँले आफैले तोड्नु हो। मैले भनेको छु कि यो संविधानको भित्ता फोडेर गरेको कदम हो। भित्तै फोडेको छ, कहीँ बाटै छैन। अब त्यो भित्ता फोडेको चाहिँ नि पाललाई मूल बाटो बनाइदिने कि टाल्ने काम अदालतको अगाडि छ। धेरै चर्चामा धेरै कुराहरू, धेरै ट्रेडिसनल सोचाइका रूपमा अदालत हेर्नुपर्छ भन्ने पक्षमा छैन। धेरै अगाडि मलाई लाग्छ यो 20-25 वर्षै भयो होला, एउटा सेमिनार थियो ढाकामा। यो चाहिँ के अदालतको चाहिँ मानहानिको कुराहरू के को मानहानि भने त्यहाँका न्यायाधीशहरू खास गरेर लका प्रोफेसरहरू अगाडि निस्क्यो। अहिलेको जमाना यो हुँदैन भनेर। हामीले के हो भन्दाखेरि यो त तपाईँको कुनै व्यक्ति कुनै एउटा सामान्य मुद्दा होइन, सिङ्गै मुलुक संलग्न भएको विषय होइन। यो राजनीतिकै हो। तर यो केपी ओलीको जस्तो जालजेलको राजनीति चाहिँ होइन। केपी ओलीले जालजेल गरे भन्दैमा यो राजनीतिक भनेर अदालत पनि राजनीतिक मुद्दाहरू पल्झाउन मिल्छ? संविधानको ठाडो उल्लङ्घन भएको छ, नभएको कुरा गरिएको छ। त्यसकारण अदालतको बारेमा राजनीतिक पनि हो, संवैधानिक पनि हो। एउटा कुरा थियो, संविधान निर्माताहरू अहिले कति 601 मा मुस्किल 2-4 जना चाहिँ बिदा हुनुभयो यो संसारबाट, बाँकी त सबै हुनुहुन्छ। अदालतका न्यायाधीशहरूले यो पनि लिनुपर्दछ कि संविधान निर्माताहरूको आशय के थियो। निर्माताहरू के छन्? जिउँदैछन् ती निर्माताहरू। आज 200 वर्ष नागिसकेपछि अमेरिकी संविधानको व्याख्या हुँदाखेरि फाउन्डिङ फादर्सले के भन्थे भनेर सोचाइ हुन्छ। जबकि ती मान्छे कोही पनि अहिले उपस्थित छैन नि। आज त सबै मानिसहरू 601 मा 2-4 जना हुनुहुन्न होला, सबै मौजुदा भएको अवस्थामा अदालतले सोच्नै नपर्ने अवस्था छ। मलाई लाग्छ ढिलो किन भइरहेछ मैले बुझिरहेको छैन। न्यायाधीशहरू, न्याय सेवाका मानिसहरू हुन्छ, तपाईँहरूको आफूलाई ती धेरै सनातन न्याय प्रणाली काम लाग्दैन। यत्रो ठुलो मुलुकै भएको समस्यामा कति पर्थ्यो? कुनै बेलामा राजाले गर्थे कि राजाले आज कुनैको त्यो चाहिँ शनिबारको दिन बिदा दिनु पर्यो, अर्को कुनै आइतबारको के, शुक्रबारको दरबारको कुनै के भनेर सार्वजनिक मुद्दा विषयलाई पर हाते। यो त तपाईँको 24 घण्टा खुला हुनुपर्ने विषय हो। त्यसको लागि 1 मिनेट 1 सेकेन्ड पनि कसैले पठाउन सक्दैन। मुलुकलाई दुर्घटना बनाइ जान पाइन्छ?
मुलुकलाई दुर्घटनामा लैजाने उसको लागि अदालत साक्षी बस्ने, त्यसको अदालत किन ढिलो गरिन्छ, अदालत के गर्छ भन्ने कुरा मलाई चिन्ता छैन। अदालतले ढिलो किन गरिन्छ त्यो चाहिँ हामी सबैले औँला चढाएर हुनुपर्दछ। ढिलो गर्न पाइने मुद्दा होइन यो। दोस्रो कुरा, अदालतले के भन्छ भन्ने कुरा हामीले धेरै चिन्ता नगरौँ। जनता अदालतभन्दा अगाडि छ। जनता अगाडि उठिसकेपछि अदालत निर्णय हुन्छ। यो पहिलोपटक मलाई लाग्दछ संविधानसँग केन्द्रित विषयमा यत्रो ठुलो व्यापक एकता नेपालमा हिजोका दिनमा कहिले पनि भएन। मैले आज हेरिरहेको छु, सर्वोच्च अदालतका पूर्व न्यायाधीश, प्रधान न्यायाधीशदेखि मुलुकका प्रधान न्यायाधीशदेखि सबै पूर्व न्यायाधीशहरू, नाम चलेका अलिकति समाजले चिनेका चाहिँ कानुन व्यवसायीहरू, संविधानविदहरू सबैले भनिरहेका छन् यो गलत हो भनेर। कोही पनि मान्छे मैले देखेको छु पब्लिकमा कसैले यो ठिक छ भनेर भन्न सकिरहेको छैन। भनेपछि योभन्दा ठुलो प्रमाण के चाहिन्छ? मलाई केही पनि त्यो कुरा, अदालतको प्रक्रिया आफ्नो ठाउँमा होला तर ढिलो गर्नु हुँदैन भन्ने एउटा कुरा थियो। दोस्रो अर्को एउटा के पनि आउँदैछ भन्दाखेरि मलाई लाग्दछ अघि पनि कुरा आइसक्यो, म त्यो भनेर सक्दछु कि यो मुद्दा, यो विषय अब अदालतमा मात्रै सकिने विषय होइन। अदालतले पुनर्स्थापना होला या नहोला एकदिन छोडिदिउँ। अदालतले आफ्नो संविधानको बाटोभित्र आफू सीमित राख्ने हो कि ऊ पनि असान्दर्भिक हुँदै जाने भन्ने कुरा आउँछ। व्यक्ति महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू उहाँहरू पनि अहिले पब्लिक चाहिँ उसकोमा कठघरामा उभिनु भएको छ। सार्वजनिक पदमा बसेको मान्छेलाई पब्लिकले सोध्न पाउँदैन कि उहाँ कुनै व्यक्तिको चाहिँ प्राइभेट कम्पनीको न्यायाधीश हो। यो सिङ्गै देशको न्यायाधीश भएको हुनाले प्रत्येक नागरिकलाई उहाँहरूका व्यवहारमाथि, उहाँहरूका चरित्रमाथि औँला ठेउने अधिकार छ। प्रधानमन्त्रीसँग भेट्न हुँदैन भन्दिनँ म, प्रधानमन्त्रीसँग प्रधान न्यायाधीश खुल्याम भेटेको हुन्छ। भेटिनु भयो भने कहीँ हुन्छ? कहिले आउँछ हिजो कतिपटक भेटे अरे, जतिपटक पनि भेटे पनि हुन्छ, तर त्यो पब्लिक हुनुपर्दछ, थाहा हुनुपर्दछ। जनता प्रधानमन्त्री र प्रधान न्यायाधीशका बिचमा परामर्श हुनु हुँदैन भन्ने कुरा होइन, गर्नुहुन्छ, तर त्यो जनताले थाहा पाउनुपर्दछ, त्यो ट्रान्सप्यारेन्ट हुनुपर्दछ। हामीले खोजेको ट्रान्सप्यारेन्सी हो, गुप्त मन्त्रणा होइन। त्यसले अहिले ठुलो सङ्कट कहाँ आइरहेछ भनेदेखि प्रणाली बनाउने कुरामा छ। प्रणाली तपाईँको यस्तो खालको नेतृत्व यदि पुनर्स्थापना भयो, चुनावको अब विकल्प छैन। हेर्नुहोस्, पुनर्स्थापनापछि पनि हामी छिटोभन्दा छिटो चुनाव नै जानुपर्दछ। चुनावमा जाँदा केपी ओलीलाई फ्याँकेर हो, यो गलत नेतृत्व बोकेर चुनावमा जाने होइन। त्यसैले अगाडि मलाई लाग्दछ पुनर्स्थापना भयो भनेर फेरि दङ्गास भएर ती सीमित हुनु हुँदैन। हामीले अगाडिको बाटो रोज्नुपर्दछ। यो अत्यन्त गलत एउटा उसमा आयो। मलाई लाग्छ धेरै ठुलो दुर्घटना, राजनीतिक सङ्कट अहिले म देख्दिनँ। धेरै ठुलो भयावह सङ्कट बनेपछि म चाहिँ भन त के सङ्कटकाल लागु गर्छन् के गर्छन् कि हामी सबैले भोगिसक्यो। हेर्नुहोस्, सङ्कटकाल पनि भोग्यो। 30 वर्ष नेपालको सैनिक शासन हो, पञ्चायत शासन भनेको सबै भोगेर आएको। त्यसमा आज यो भोग्न नसक्ने, त्यसलाई चुनौती दिन नसक्ने नेपाली जनता छन् जस्तो लाग्दैन। लोकतन्त्र खतरामा छैन, लोकतन्त्र शासन प्रणाली बरु अप्ठ्यारोमा छ। लोकतन्त्रमा शासन गर्ने अलिक खराब भए, लोकतन्त्रका रूपमा जनताको उसको चाहिँ म त्यति देख्दिनँ। त्यसैले एउटा यो चाहिँ तपाईँको प्रणाली बन्न सकेन भन्ने चिन्ताको कुरा हो, तर धेरै भयावह हुनुपर्ने कुरा छैन। अर्को एउटा बरु भयावह अलिकति के देखिँदैछ भने यसको पछाडिको अन्तर्राष्ट्रिय आयाम, जसरी अहिले व्याख्या हो कि विकसित भएको, यो छुट्याउन सजिलो छैन। सरकार एउटा ध्रुवमा हिजो गएकै हो। नेकपाको राज हिजोका दिनमा इन्टरनेसनल तपाईँले मिडियामा अहिलेको गुगलको भन्छ नि एउटा इमेजको बेला छ, इमेज नेपालले कम्युनिस्ट इमेज बनाएकै हो। यति भित्रकै नेपाल एउटा प्रो कम्युनिस्ट कन्ट्रीका रूपमा इमेजमा दर्ता भइसकेको मुलुक हो। तर आज चाहिँ फेरि ठ्याक्कै अस्तिसम्म गाली गर्दै हुन्थ्यो भारतले मलाई निकाल्न खोज्यो भनेर, अहिले त भारतले पो जाने साथ दिइरहेछ भन्ने आइदिन्छ। त्यसै एउटा अर्को एउटा अवस्था के आउँछ, यदि तपाईँ यो अब हिमालय क्षेत्र अत्यन्त संवेदनशील भएर गएको छ। दुईवटा छिमेकी मुलुकहरू प्रत्यक्ष द्वन्द्वमा त्यहाँ पुगेका छन्। अर्को चाहिँ तपाईँको सुपर पावरले एउटालाई साथ दिन खोज्दैछ भनेपछि एउटा इन्डो युएस धुरी निर्माण भएको छ। अर्कोतिर चाइना एक्लो छ। विश्वको सन्दर्भमा चाइनाको के अर्थ हुन्छ त्यो बेग्लै कुरा हो। तर नेपालका लागि चीन अमेरिकाभन्दा पनि ठुलो कुरा हो, मुलुक हो। नेपालको लागि भारत अमेरिकाभन्दा पनि ठुलो मुलुक हो। उसका शक्ति, उसका स्वार्थहरू हाम्रा लागि अमेरिकाभन्दा संसारका अरू सबै शक्ति अर्कोतिर राख्यो भने यी ठुला हुन्छन्। त्यसैले यो दुईको बिचको प्रत्यक्ष द्वन्द्वको अवस्था आयो भनेदेखि यो अस्थिरताको अवस्थामा कति नेपालको निर्णय गर्ने अधिकार क्षमताहरू हाम्रो हातबाट फुर्किँदैछन् कि भन्ने लाग्छ। यदि तपाईँको पुनर्स्थापना भएन, चुनाव पर सारियो भन्ने मलाई लाग्दछ त्यो दिन केपी ओलीसँग कुनै पनि निर्णय गर्ने अधिकार हुँदैन। उनले सम्पूर्ण राष्ट्र प्रयोग गरिसकेका हो।
अब उनीसँग पनि अस्तर बाँकी छैन। अब योभन्दा अगाडि बढ्नु खोज्नु भनेको मतलब उनीसँग निर्णय गर्ने क्षमता, निर्णय गर्ने अधिकार बाँकी छैन, अर्को कतै गइसक्यो। त्यो चाहिँ हाम्रो लागि पनि दुर्भाग्य हुन्छ कि मुलुकको चाहिँ तपाईँको हामी मन नपर्ला, हामी असहमत होला, तर ठिक या बेठिक, सही गलत जे हुन्छ निर्णय गर्ने अधिकार नेपाल सरकारसँगै रहोस् भन्ने हाम्रो चाहना हो। त्यो पनि राजनीतिक मुद्दामा भोलि यहाँबाट चिप्लिने अवस्था आउँछ कि भन्ने एउटा चाहिँ रामचन्द्रजी जानुभयो। वास्तव पार्टीहरूले विचार गर्नुपर्छ। अहिले केपी ओलीलाई सबभन्दा बढ्ता वैधानिकताको सङ्कट छ। नेपालको राजनीतिक सङ्कट होइन, केपी ओलीलाई वैधानिकताको सङ्कट छ। उसले लेजिटिमेसी गुमाएको अवस्था छ, संसद नभएका कारणले मात्र होइन, इन्टरनेसनल लेजिटिमेसी गुमाएको अवस्था छ। नेसनल लेजिटिमेसीको त कुरै छोड्थ्यौँ भने त्यो बेलामा उसलाई कसले सहयोग दिन्छ? नेकपा, विभाजित नेकपाबाट उसलाई सहयोग आउँदैन। त्यो त अझ बढी विभाजित भएर जाने हो। समाजवादी पार्टीको खोजगान उनीहरूले, काङ्ग्रेसको खोजगान, काङ्ग्रेस पनि समाजवादी पार्टी पनि सतर्क हुने बेला छ कि कतै तपाईँहरूले फेरि तत्कालको फाइदाका लागि त्यो लेजिटिमेसी दिन पुग्नु होला कि भन्ने कुरा छ। तपाईँहरूसँग मलाई समाजवादी पार्टी अलि अगाडि देखिन्छ, काङ्ग्रेसमा कहिले काहीँ त्यो धर्म देखिन्छ। त्यो फाइदा त हुन्छ नि, र नेकपा फुट्यो, अब स्वाभाविक रूपमा विपक्षी दललाई फाइदा होला। तर त्यो तत्कालको फाइदा रामचन्द्रजी राम्रोसँग हुन जानुभयो। तत्कालका फाइदाहरूमा पार्टी सीमित भयो भनेदेखि फेरि अर्को ठुलो दुर्भाग्य हुन्छ। त्यो नहोस्, हामीले दीर्घकालीन सोचका साथ अगाडि बढौँ। मलाई चाहिँ यहाँ आउनुको एउटै मेरो प्रयोजन के थियो भन्दाखेरि अहिले अझै म आन्दोलनको पक्षमा छैन, अझै आन्दोलनको कुरा गर्दिनँ भने राजनीति गरेर नै आन्दोलन भनिन्छ। आन्दोलनको त लक्ष्य हुन्छ ल ओलीलाई निकालेर फ्याँक्ने गरेर गरौँ न। यदि पुनर्स्थापनाकै मात्र आन्दोलन त एउटा संस्थागत प्रक्रिया अगाडि बढिरहेको छ। त्यो संस्थागत प्रक्रियाबाट बाटोमा निस्केन भनेदेखि हामी आन्दोलनमै जानुपर्छ, त्यसको अर्को उपाय छैन। तर यी कुराहरू तपाईँको राजनीतिमा धेरै कुरा दोहोऱ्याइदिने भनिरहनु मिल्छ। हामी कहिले कहिले लेखपढ गर्ने मान्छेले एउटै कुरा कतिपल्ट भनिरहने पुगिहाल्ने जस्तो लाग्दछ मलाई चाहिँ। यो विघटनका सन्दर्भमा यो अगाडिका अंशहरू धेरै कोही लेखि पनि सके, बोली पनि सके। कति कुराहरू यहाँले थाहा पाउनुभएको होला। धेरै समय अहिले अब यो गइ पनि सक्यो र खालि एउटा भनौँ न एउटा नागरिकका रूपमा यो विषयमा एउटा जीवनभर राजनीतिको अध्ययन गरेको, कहिले काहीँ सडकमा पनि निस्केको नागरिकका हिसाबबाट तपाईँहरूले गरिरहेको जुन चाहिँ लेखन त्यसका प्रति एउटा साझेदारी व्यक्त गर्न र सबै जनता हामी सबै एक ठाउँमा छौँ भने त्यो एकता प्रदर्शनका लागि म यहाँ आएको हो। त्यसमा पनि केही समय केही कुरा राख्ने अवसर दिनुभयो, त्यसलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।